नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नयाँ मतदातालाई वैशाख 28 र 29 गते मतदान स्थलमै परिचय पत्र वितरण गर्ने आयोगको तयारी। भोलि राति 12 बजेबाट मौन अवधि सुरु हुँदै। बागी उम्मेद्वारका कारण पार्टी पराजित भए कसैलाई छुट नहुने कांग्रेस सभापति देउवाको चेतावनी। सुदूरपश्चिम सधैँ आफ्नो प्राथमिकतामा रहेको स्पष्ट। आसन्न स्थानीय तह निर्वाचनले छोएन राउटे समुदायलाई। निर्वाचनभन्दा खाद्यान्न र बन्दोबस्तीको सामानको बढी चिन्ता। संसदमा प्री बजेटमाथिको छलफलको कार्यतालिका प्रभावित हुने। पहिलो बैठकमै बजेटको प्राथमिकता पेश गरी त्यसपछि प्री बजेट छलफल हुने प्रारम्भिक कार्यतालिका। सरकार विरोधी प्रदर्शनकै बीच श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपाक्सेको राजीनामा। आपतकालीन आर्थिक सहयोगको लागि सरकारको अनुरोध। र जिम्बाब्वे ए विरुद्धको 3 खेलको एक दिवसीय श्रृङ्खलाको उपाधि नेपालले जित्यो। अन्तिम खेलमा जिम्बाब्वेलाई 6 विकेटले हराउँदै श्रृङ्खला 2-1 ले जित्न सफल। समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचन 2079 आउन अब 4 दिन मात्र बाँकी छ। प्रस्तुत छ निर्वाचन विशेष। निर्वाचन आयोगले नयाँ मतदातालाई वैशाख 28 र 29 गते मतदाता परिचय पत्र वितरण गर्ने भएको छ। सम्बन्धित मतदान स्थल र मतदान केन्द्रबाट मतदाता परिचय पत्र दिने आयोगले जनाएको छ। निर्वाचन आयोगले पहिलो पटक मतदाता नामावलीमा नाम समावेश भएका र मतदाता परिचय पत्रको प्रतिलिपिका लागि निवेदन दिएका मतदातालाई वैशाख 28 र 29 गते मतदाता परिचय पत्र वितरण गर्ने भएको छ। आयोगले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा नयाँ मतदातालाई सम्बन्धित मतदान स्थल र मतदान केन्द्रबाट 2 दिन मतदाता परिचय पत्र वितरण गरिने जानकारी दिएको हो। त्यसैगरी सोही 2 दिन नै सम्बन्धित मतदान स्थलमा मतदातालाई मतदान कसरी गर्ने भन्ने सिकाउन समेत मतदान स्थलमा खटिने कर्मचारी एवं स्वयंसेवकहरूलाई आयोगले निर्देशन दिएको छ। त्यसैगरी आयोगले मतदान अधिकृतले मतपत्रमा हस्ताक्षर गर्दा सिसा कलम बाहेक कालो, रातो, निलो वा हरियो मसी मध्ये कुनै पनि मसी प्रयोग भएको कलम वा डट पेनले हस्ताक्षर गर्ने व्यवस्था मिलाउन समेत मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालय, 676 वटा निर्वाचन अधिकृतको कार्यालय, 7 वटा प्रदेश निर्वाचन कार्यालय र 70 वटा जिल्ला निर्वाचन कार्यालयलाई वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रम अन्तर्गत निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका तथा स्थानीय तह निर्वाचन निर्देशिकामा मतदान स्थलमा मतदाता सूचना कक्षको माध्यमबाट मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था भएकोमा मतदानको दिन वैशाख 30 गते उक्त कार्यक्रम नगरी मतदानको अघिल्लो 2 दिन वैशाख 28 र 29 गते मतदान स्थलहरूमा सम्बन्धित मतदान अधिकृतहरूको नेतृत्वमा खटिने मतदान टोलीबाट आयोगले उपलब्ध गराएका मतदाता परिचय पत्रको वितरण गर्ने र आयोगले उपलब्ध गराएका नमुना मतपत्र लगायतका पोस्टर, ब्रोसर आदि छपाई सामग्रीको माध्यमबाट मतदान गर्ने सही तरिका गराउन निर्देशन दिएको छ। यस्तै आयोगले मतदानको दिन मतदान केन्द्रहरूमा वर्षातको पानीबाट मतदान कार्य वा मतगणना प्रभावित नहुने गरी आवश्यक व्यवस्था मिलाउनका लागि निर्वाचन अधिकृत र मतदान अधिकृतलाई प्रमुख जिल्ला अधिकारीसँग समन्वय गर्न पनि निर्देशन दिएको छ। साथै स्थानीय तह निर्वाचन निर्देशिका 2078 को दफा 31 मादक पदार्थ निषेध गर्नेमा भएको व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि मिति 79 वैशाख 27 गते मङ्गलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि तोकिएको क्षेत्रमा मादक पदार्थको बिक्री वितरण र सेवन कार्य सक्त निषेध गर्ने निर्णय आयोगले गरेको छ। आयोगले मौन अवधि सुरु भएपछि वैशाख 27 गते मङ्गलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि तोकिएको क्षेत्रमा मादक पदार्थ बिक्री वितरण र सेवन गर्न निषेध गर्ने निर्णय समेत गरेको छ। यसैगरी मौन अवधि सुरु हुन अघि सामाजिक सञ्जालमा रहेका निर्वाचन प्रचार एवं आचार संहिता विपरीतका पोस्टहरू हटाउन र नयाँ पोस्ट नगर्न राजनीतिक दल एवं सम्बन्धित उम्मेद्वारलाई आग्रह गरेको छ। यसको आवश्यक नियमन गर्न आयोगले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ।
त्यसैगरी आयोगले सबै मतदाताको मताधिकार सुनिश्चित गर्न मतदान हुने दिन वैशाख 30 गते बिदा दिन निजी क्षेत्र, विभिन्न सङ्घ संस्था एवं गैर सरकारी निकायलाई आग्रह गरेको छ। सरकारले आगामी 30 गते हुने स्थानीय तह निर्वाचनका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले स्थानीय निर्वाचनका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको मौन अवधि सुरु हुन एक दिन मात्र बाँकी रहँदा राजनैतिक दल तिनका उम्मेद्वारहरूले निर्वाचन प्रचारका लागि आमसभा एवं घर दैलो अभियानलाई तीव्रता दिएका छन्। स्थानीय तह निर्वाचन निर्देशिका अनुसार भोलि राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। मौन अवधिमा प्रचारका कुनै पनि क्रियाकलाप गर्न पाइँदैन। मौन अवधिमा प्रचार लगायत कुनै प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला वा गोष्ठी, घर दैलो कार्यक्रम लगायत कुनै पनि माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार गर्न नपाइने आयोगले जनाएको छ। यसैगरी मौन अवधिमा निर्वाचन आचार संहिता अनुसार सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचारका सामग्री पोस्ट वा शेयर गर्न पाइने छैन। मौन अवधिमा मादक पदार्थको बिक्री, वितरण तथा सेवन गर्ने कार्यलाई समेत पूर्ण निषेध गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चुनावमा उठेका पार्टीका बागी उम्मेद्वारलाई आफ्नो उम्मेद्वारी फिर्ता लिएर पार्टीका उम्मेद्वारलाई विजयी गराउन आग्रह गर्नुभएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरूले धनगढीमा आयोजना गरेको आमसभालाई सम्बोधनका क्रममा सभापति देउवाले गठबन्धनको निर्णय नमान्ने र आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेद्वारी दिएकाहरूलाई कारवाही गर्ने बताउनु भएको हो। कांग्रेस सभापति देउवाले सुदूरपश्चिम सधैँ आफ्नो प्राथमिकतामा रहेको भन्दै धनगढी, दिपायल, फास्ट ट्र्याकदेखि तिब्बतसम्म पुग्ने बाटो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रवादी र वामपन्थी शक्तिहरू एक अर्कामा समझदारी बनाएर अघि बढेका हरेक समयमा देश र जनतालाई फाइदा भएको भन्दै अहिलेको गठबन्धन पनि देश र जनताका लागि भएको बताउनुभयो। शक्तिहरू एक अर्कामा समझदारी बनाएर अगाडि बढेका छन्। देशले निकै ठूलो सकारात्मक राजनीतिक परिवर्तन ल्याएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष प्रमेश हमालले संविधानलाई बचाउनका लागि गठबन्धन गरिएको बताउनुभयो। तन्त्रलाई स्थायी बनाउनको निमित्त, मुलुकको संविधानलाई बचाउनको निमित्त हामीले हाम्रो गठबन्धनलाई बचाएर जानुपर्ने स्थिति छ। स्थानीय तहको निर्वाचनका लागि कैलालीको धनगढी उपमहानगरपालिकामा 5 दलीय गठबन्धन तालमेल गरी चुनावी प्रतिस्पर्धामा सहभागी भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले शान्तिपूर्ण र भयरहित निर्वाचनको पक्षमा रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले भयरहित र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोगलाई आग्रह पनि गर्नुभएको छ। आज पोखरामा आयोजित चुनावी सभामा उहाँले जनताले नेकपा एमालेलाई विश्वास गरेको बताउनुहुँदै जनताबाट प्राप्त मतलाई सुरक्षित गरी मतगणनासम्म लैजान पार्टीका कार्यकर्ताहरूलाई निर्देशन पनि दिनुभयो। नेपाललाई समृद्ध बनाउने र नेपाली जनतालाई सुखी बनाउने अर्थात् समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई आफ्नो लक्ष्य बनाएर, सम्पूर्ण नेपाली जनताको आकांक्षालाई आफ्नो लक्ष्य बनाएर अगाडि बढिरहेको छ। एमाले सरकारमा रहँदा मुलुकमा विकासको लहर सुरु हुने र शासन व्यवस्थामा पनि सुधार आउने अध्यक्ष ओलीको दाबी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अग्रगमन र परिवर्तनका लागि अहिलेको गठबन्धन भएको भन्दै गठबन्धनप्रति जनताको भरोसा रहेको बताउनु भएको छ। कञ्चनपुर जिल्लाको बेलौरीमा माओवादी र समाजवादीको संयुक्त चुनावी सभालाई सम्बोधन गर्नुहुँदै उहाँले अग्रगमनका पक्षधरलाई जिताउन अपिल गर्नुभयो। कञ्चनपुरका सीमा समस्या र अन्य किसानका समस्याका बारेमा आफूहरू जानकार रहेको भन्दै अध्यक्ष प्रचण्डले अब बन्ने सरकारले ती समस्या समाधान गर्ने बताउनुभयो। देशलाई प्रतिगमनतर्फ जानबाट अहिलेको गठबन्धनले जोगाएको भन्दै उहाँले गठबन्धन लामो समय जाने धारणा व्यक्त गर्नुभयो।
एकताको रक्षाको निम्ति, राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति भनेर यो गठबन्धन बनाइएको थियो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम। अब बाँकी समाचार। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनमा सहभागी भएर आफ्नो मताधिकार उपयोग गरे स्थानीय विकासलाई अगाडि बढाउने र नागरिकको घर दैलोमा सेवा पुर्याउने जनप्रतिनिधिको निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन मतदाताहरूमा अनुरोध गरेको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले आज पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर कुनै किसिमको प्रलोभन, डर, धाक धम्कीमा नपरी मतदान गर्न आग्रह गर्दै भयरहित वातावरणमा निर्वाचन हुनेमा पार्टी विश्वस्त रहेको बताउनुभयो। चितवनमा नेपाली कांग्रेसका प्रदेश प्रतिनिधि अनिल परियारको हत्या भएकोमा त्यसको निन्दा गर्दै दोषीमाथि उहाँले कारबाहीको माग गर्नुभयो। पूर्वाधार सिर्जना गर्यो, निजी क्षेत्रको विकास, लगानी, अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन जसबाट चाहिँ कम बिजुली भएको बेला उताबाट बिजुली ल्याएर लोड सेडिङको अन्त्य भएको छ र हाम्रो अब सरप्लस भएपछि उता जाने प्रबन्ध पनि सुनिश्चित गरिएको छ। एमसीसी अन्तर्गत फेरि थप ट्रान्समिसन लाइन, अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन जोडेर भोलि उत्पादन ज्यादा हुँदा निर्यात गर्ने पूर्वाधार सिर्जना भयो। एउटा घर बन्नको लागि एक इँटा थप्दै गएर चाहिँ घर बन्छ, एकै ताल छानो लाग्दैन। त्यसको सम्पूर्ण आधार नेपाली कांग्रेसले चाहिँ तयार गरे हो। जनताले पार्टीले स्थानीय सरकारलाई नागरिकको सेवकका रूपमा रूपान्तरण गर्ने, जनतामुखी नीति, उत्तरदायी शासन प्रणाली प्रवर्धन गर्दै सबैलाई शिक्षा र सिपमूलक तालिमको अवसर उपलब्ध गराउने, वडाबाटै नागरिक मैत्री सेवा प्रवाह, घर दैलोमा सेवा, अगुवा विद्यालयको स्थापना, सबै टोल र गाउँमा इन्टरनेटको सुविधा, सार्वजनिक स्थानमा निशुल्क वाइफाई, छात्रालाई निशुल्क सेनिटरी प्याड, पर्याप्त शिक्षक दरबन्दीको व्यवस्था, एक शिक्षक एक ल्यापटपको व्यवस्था तथा शिक्षामा हुने लगानी अहिले को भन्दा दोबर गर्ने लक्ष्यका साथ काम गरिरहेको उहाँले बताउनुभयो। पश्चिम नवलपरासीका 7 स्थानीय तहका 283 मतदान केन्द्रमा भोलिसम्म मतदान अधिकृत सहित सबै कर्मचारी पुग्ने भएका छन्। आज मुख्य निर्वाचन अधिकृतको कार्यालय परासीबाट मतदान अधिकृतहरूलाई नियुक्ति पत्र र खर्च उपलब्ध गराइएको छ। जिल्लाभरका मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र कार्यालय सहयोगी गरी 1413 जना कर्मचारी खटिने सहायक निर्वाचन अधिकृत रुद्रप्रसाद रेग्मीले जानकारी दिनुभयो। वैशाख 30 गते हुने निर्वाचनका लागि मतदान अधिकृतहरूले मतदान केन्द्रमा चाहिने सामग्रीहरू बुझी आफ्ना मतदान केन्द्रमा जाने क्रम जारी छ। रौतहटमा रहेको 18वटा स्थानीय तह मध्ये सदरमुकाम भन्दा टाढा रहेको 8वटा स्थानीय तहमा खटिने मतदान अधिकृतहरूले मतदानका लागि चाहिने सामग्री बुझी आफ्नो मतदान केन्द्रतर्फ प्रस्थान गरेका छन्। बाँकी रहेका 10वटा स्थानीय तहमा खटिने कर्मचारीहरूलाई भोलि आवश्यक सामग्री वितरण गरिने कुरा जिल्ला निर्वाचन कार्यालय रौतहटले जनाएको छ। दोलखामा सुरक्षा संवेदनशील स्थानको पहिचान गरी निर्वाचन गतिविधिको काम तीव्र बनाइएको छ। जिल्लाको 94वटा मतदान स्थलमध्ये 4वटा स्थानलाई अति संवेदनशील, 37वटा संवेदनशील र 16वटालाई सामान्य गरी सुरक्षा व्यवस्था बलियो बनाइएको प्रमुख जिल्ला अधिकारी भोजराज खतिवडाले बताउनु भएको छ। दोलखाका 9वटा स्थानीय तहमा मतदान अधिकृत र सहायक मतदान अधिकृत खटाउने काम सम्पन्न भइसकेको छ भने मतपेटिका लगायतका आवश्यक सामग्री पठाउने काम धमाधम भइरहेको जिल्ला निर्वाचन कार्यालय दोलखाले जनाएको छ। म्याग्दीका मतदान केन्द्रमा कर्मचारी र सुरक्षाकर्मी खटिन थालेका छन्। यातायात सेवा नपुगेको विकट र दुर्गम क्षेत्रमा अव्यवस्थित धवलागिरी गाउँपालिका 1 गुर्जाको मतदान केन्द्रका कर्मचारी र सुरक्षाकर्मी सोमबार बेनीबाट हिँडेका छन्। जिल्लाका 74 मतदान स्थलका 114वटै केन्द्रमा मंगलबारसम्म कर्मचारी र सुरक्षाकर्मी पुगेर मतदानको तयारी गर्ने मुख्य निर्वाचन अधिकृत तेजनारायण पौडेलले जानकारी दिनुभएको छ। गुर्जा जाने मतदान अधिकृत कमल बहादुर बानिया नेतृत्वको टोलीलाई मुख्य निर्वाचन अधिकृत पौडेलले निर्वाचन सामग्री हस्तान्तरण गरेर विदाई गर्नुभएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका क्रममा 3 दिन सीमा बन्द हुने भए पनि वैशाख 30 गते एक दिन मात्र विराटनगर भन्सार कार्यालय बन्द हुने भएको छ।
निर्वाचनको सुरक्षाका लागि वैशाख 27 गते राति 12 बजेदेखि वैशाख 30 गते राति 12 बजेसम्म सीमा सिल गर्ने निर्णय भएको छ। 72 घण्टाका लागि सीमा सिल गर्ने नेपाल भारतका सुरक्षा अधिकारीहरूबीच समझदारी समेत भइसकेको छ। 3 दिन नेपाल भारत सीमा सिल गरिने भए पनि आयात निर्यातमा प्रभाव पर्न नदिन विराटनगर भन्सार कार्यालयको काम भने 1 दिन मात्र रोकिने अधिकारीहरूले जानकारी दिएका छन्। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा राजनैतिक दल र स्वतन्त्र उम्मेदवारहरू विभिन्न तरिकाले मत माग्ने क्रियाकलापमा व्यस्त बनेका छन्। ठूला राजनैतिक दलहरूले घर दैलो कार्यक्रमका साथै चुनावी सभाहरू पनि आयोजना गरिरहेका छन्। सत्तारूढ गठबन्धनले सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्नुहुँदै नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले स्थानीय चुनावको लागि मात्र नभई शान्ति प्रक्रियालाई पूर्णता दिनका लागि पनि गठबन्धन आवश्यक रहेको बताउनुभयो। कसैलाई जिताउन वा हराउनकै लागि नभई संविधानको रक्षा गर्नका लागि गठबन्धन निर्माण गरिएको उहाँको भनाइ छ। ती छापमा मत हालेर गठबन्धनलाई जिताउनुको लागि तपाईहरु सबै र तपाईहरु मार्फत आज नआउनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध। यसैगरी उदयपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जनताले दिएको मतको सम्मान गरिने बताउनु भएको छ। यसअघिको नेकपाको सरकारले जनताले दिएको मतको सम्मान गर्न नसकी संसद विघटन गरेको भन्दै काङ्ग्रेसलाई मत दिए जनताको मतको सम्मान हुने उहाँको भनाइ छ। जवाफदेही सरकारसम्मको 11वटा सूत्र छ। त्यो सूत्रको आधारमा हामी निर्वाचित भएको सरकारहरू चल्छ। शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, कृषिमा के गर्ने, युवाहरूको रोजगारीमा के गर्ने, एउटा कुराको योजना बनाएका छौँ। त्यो योजना बनाइसकेपछि हाम्रो निर्वाचित भएको साथीहरूले त्यो योजनामा हामी प्रशिक्षित गर्छौँ। नेपाली काङ्ग्रेस तथा नेकपा माओवादी केन्द्रले भैर हावामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नागरिकता सम्बन्धी विधेयक संसदबाट पारित हुन नदिए अर्को बाटोबाट गएर भए पनि पारित गरिने बताउनुभयो। कानुन निर्माणमा प्रतिपक्षी दलले पनि सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। अपोजिसनले पनि साथ दिनुहोस्। यदि प्रतिपक्षले साथ दिएन, सदन अवरुद्ध गर्यो भने हामी यो नागरिकता सम्बन्धी विधेयकलाई सदनमा अर्को तरिकाले पनि पास गर्नेछौँ। त्यो पनि म उहाँलाई आग्रह गर्न चाहन्छु। चुनावी सभालाई अन्य नेताहरूले पनि सम्बोधन गर्नुभएको थियो। स्थानीय तह निर्वाचनका कारण देश निर्वाचनमय भइरहँदा कर्णाली प्रदेशमा रहेको राउटे समुदायलाई भने चुनावको कुनै प्रभाव छैन। फिरन्ते जीवन बिताइरहेका उनीहरूले आफूहरूलाई निर्वाचनको भन्दा पनि खाद्यान्न र बन्दोबस्तीको चिन्ता रहेको बताएका छन्। निर्वाचनमा भोट हाल्न पाउने अवस्था पनि नरहेको उनीहरूको भनाइ छ। गाउँ शहरमा स्थानीय तहको निर्वाचनको रौनक छाएको छ। जाजरकोट छेडाघाट थलहमा रहेको राउटे समुदायमा भने चुनावको कुनै प्रभाव छैन। चुनाव आएको र भोट हाल्नुपर्छ भन्ने पनि थाहा भए पनि राउटे समुदायमा आफ्नै व्यवस्था र नेतृत्व भएको बताउँछन्। उनीहरूले स्थानीय तह चुनावले आफू समस्यामा परेको बताएका छन्। चुनावको लागि हाम्रो समस्या धेरै गाह्रो भएको छ। हामी समस्या भएको छ, त्यसको लागि हामी सरकारले आउनु भएको छैन। सबै घरहरूले पाल त्यस बर्खामा पानी आइसक्यो भने क्याल नै तान्ने त। फिरन्ते जीवन बिताउँदै आएका लोप उन्मुख राउटे समुदाय लामो समय सल्यान बसाइसकेर यति बेला जाजरकोटको छेडाघाट नगरपालिका 5 को थल बजारको नदी किनारमा पुगेका छन्। 145 संख्यामा रहेका राउटे समुदायसित दैलेखको गुराँस गाउँपालिकाले 2075 साल असार 30 गते प्रदान गरेको परिचय पत्र बाहेक अन्य कुनै सरकारी कागजात छैन। उयो देखाउने मात्रै हो हजुर, त्यो आजभोलि त्यो कुरा त्यो समस्या भइहाल्छ। राउटे समुदायले आफ्नो नेता आफै चुन्ने गरेको बताउँदै आएका छन्। अहिले पनि आधुनिक समाजको मूल प्रवाहमा उनीहरू आउन सकेका छैनन्। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई फेरि केही बेर विश्राम। अब बाँकी समाचार।
निर्वाचनका कारण संसद अधिवेशन ढिला आह्वान हुँदा प्री बजेटमाथिको छलफलको कार्यतालिका प्रभावित भएको छ। कार्यतालिका प्रभावित भए पनि अधिवेशन आह्वान भएको दिन नै अर्थमन्त्री जनार्दन शर्माले बजेटको प्राथमिकताका विषय सदन समक्ष पेश गर्ने र त्यसपछि प्री बजेट छलफल हुने प्रारम्भिक कार्यतालिका रहेको संघीय संसद सचिवालयले जनाएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले आगामी जेठ 3 गते दिउँसो 4 बजे संसदको दुवै सदनको बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिसको आधारमा राष्ट्रपतिले दुवै सदनको अधिवेशन आह्वान गरिसक्नु भएको छ। अब बस्ने संसदको अधिवेशन बजेट अधिवेशन हो। बजेट अधिवेशनमा सरकारले प्री बजेट, सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट पेश गर्नेछ। संविधान अनुसार बजेट ल्याउनुभन्दा 15 दिन अघि सरकारले प्री बजेट माथिको छलफल गरिसक्नु पर्ने थियो। तर स्थानीय तहको निर्वाचनका कारण संसद अधिवेशन ढिला आह्वान हुँदा प्री बजेट माथिको छलफल कार्यतालिका प्रभावित भएको छ। कार्यतालिका प्रभावित भए पनि अधिवेशन आह्वान भएको दिन नै नियम निलम्बन गर्दै अर्थमन्त्री जनार्दन शर्माले बजेटको प्राथमिकताका विषय सदन समक्ष पेश गर्ने र त्यसपछि प्री बजेटमाथि छलफल गर्ने तयारी छ। संसद सचिवालयले जेठ 3, 4 र 5 गते प्री बजेटमाथिको छलफल गर्ने, जेठ 7 गते सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र जेठ 12 गते अर्थमन्त्रीले आर्थिक सर्वेक्षण संसदमा पेश गर्ने प्रारम्भिक कार्यतालिका तय गरेको छ। नियम निलम्बन गरेर अगाडि बढ्ने स्थिति बन्छ। अब यो सुरुमा अर्थमन्त्रीज्यूबाट सिद्धान्त र प्राथमिकताका सन्दर्भमा प्री बजेट छलफल हुने प्रस्ताव अगाडि आउँछ भने त्यही अनुसार सुरुका दिनहरू यो 3, 4, 5 गतेहरू चाहिँ टेन्टेटिभली छलफलको लागि चाहिँ प्रस्ताव गरिने अवस्थामा हामी कार्ययोजना बनाइरहेका छौँ। त्यसैगरी सम्भावित रूपमा 7 गते नीति तथा यो कार्यक्रम सम्मानित राष्ट्रपतिज्यूबाट चाहिँ प्रस्तुत हुने हाम्रो प्रस्ताव रहेको छ। त्यसो त यो अधिवेशनमा संसदमा विचाराधीन विधेयक र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रक्रिया पनि अघि बढ्नेछ। संसदमा अहिले 4 दर्जनभन्दा बढी विधेयक विचाराधीन अवस्थामा छन्। अर्कोतर्फ प्रधान न्यायाधीश राणा विरुद्ध लगाइएको महाभियोगबारे छानबिन समिति गठन भए पनि समितिले काम गर्न पाएको छैन। महाभियोगबारे संसदमा छलफल भएपछि मात्र समितिले आफ्नो काम गर्न पाउनेछ। महाभियोगको सन्दर्भमा योभन्दा अगाडि भएका जुन स्टेपहरू छन् ती पार भइसकेपछि अब यसलाई सदनले नै महाभियोग सिफारिस समितिमा चाहिँ यो अध्ययनको लागि पठाउनु पर्ने स्थिति हुन्छ। सम्भवतः यसको एजेन्डा कार्यव्यवस्था परामर्श समितिले सुझायो भने आगामी दिनमा यो अगाडि बढेर जान्छ। यो वर्ष संघीय संसदको अन्तिम वर्ष भएकाले पनि संसदमा विचाराधीन विधेयकहरूलाई प्रक्रियागत रूपमा टुङ्गो लगाउनु पर्ने बाध्यता छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरोध गरिरहेकाले विधेयकहरू अघि बढाउन सरकारलाई चुनौती छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ सन्तोष सिताल, नेपाल टेलिभिजन। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सर्वोच्च अदालतले आज कानुन दिवस मनाएको छ। सर्वोच्च अदालत परिसरमा आयोजना गरिएको समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्निप्रसाद सापकोटा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको उपस्थिति रहेको थियो। यस्तै समारोहमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला, सर्वोच्च अदालतका न्यायाधीशहरू, उच्च अदालतका मुख्य न्यायाधीश, जिल्ला न्यायाधीशहरू, सुरक्षा निकायका प्रमुख लगायतको उपस्थिति थियो। कानुन दिवसको अवसर पारेर पूर्व प्रधान न्यायाधीश हरिप्रसाद शर्मा, दिलीप कुमार पौडेल, मीन बहादुर रायमाझी र अनुप राज शर्मालाई सम्मान गरिएको छ। त्यस्तै पूर्व न्यायाधीशहरू कृष्णजङ रायमाझी, अरविन्दनाथ आचार्य, उदयराज उपाध्याय, टोप बहादुर सिंह, राजेन्द्र राज नाखवा, ज्ञाइन्द्र बहादुर श्रेष्ठ, शारदा श्रेष्ठ, हरिजङ सिजापति, बद्री कुमार बस्नेत, राजेन्द्र कुमार भण्डारी, पवन कुमार ओझालाई पनि सम्मान गरिएको छ। सम्मानित हुनेहरूलाई राष्ट्रपति भण्डारीले सम्मान पत्र प्रदान गर्नुभयो। तपाईँ यति बेला बेलुकी 8 बजेको एनटिभी समाचारका साथमा हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। नयाँ मतदातालाई वैशाख 28 र 29 गते मतदान स्थलमै परिचय पत्र वितरण गर्ने आयोगको तयारी। भोलि राति 12 बजेबाट मौन अवधि सुरु हुँदै। बागी उम्मेद्वारका कारण पार्टी पराजित भए कसैलाई छुट नहुने कांग्रेस सभापति देउवाको चेतावनी। सुदूरपश्चिम सधैँ आफ्नो प्राथमिकतामा रहेको स्पष्ट। आसन्न स्थानीय तह निर्वाचनले छोएन राउटे समुदायलाई। निर्वाचनभन्दा खाद्यान्न र बन्दोबस्तीको सामानको बढी चिन्ता।
संसदमा प्री बजेटमाथिको छलफलको कार्यतालिका प्रभावित हुने, पहिलो बैठकमै बजेटको प्राथमिकता पेश गरी त्यसपछि प्री बजेट छलफल हुने प्रारम्भिक कार्यतालिका। सरकार विरोधी प्रदर्शनकै बीच श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपाक्सेको राजीनामा, आपतकालीन आर्थिक सहयोगका लागि सरकारको अनुरोध। र जिम्बाब्वे ए विरुद्धको 3 खेलको एकदिवसीय श्रृङ्खलाको उपाधि नेपालले जित्यो। अन्तिम खेलमा जिम्बाब्वेलाई 6 विकेटले हराउँदै श्रृङ्खला 2-1ले जित्न सफल। देशभर पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3002 जनाको नमुना परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 1693 जनाले पीसीआर र 1309 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको पनि मन्त्रालयको तथ्याङ्क छ। सो अवधिमा 17 जना भने संक्रमण मुक्त भएका छन्। कोभिड विरुद्धको खोप लगाउनेको संख्या पछिल्लो 24 घण्टामा 38,359 रहेको छ। हाल सक्रिय संक्रमितको संख्या 190 रहेको छ। अब मुलुक बाहिरको प्रसङ्ग। श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपाक्सेले राजीनामा दिनुभएको छ। आर्थिक सङ्कटसँग जुधिरहेको श्रीलङ्कामा सरकारको विरोधमा व्यापक प्रदर्शन भएपछि राजपाक्सेले राजीनामा दिनुभएको हो। 76 वर्षीय राजपाक्सेले आफ्नो कान्छा भाइ राष्ट्रपति गोटाबाया राजपाक्सेलाई राजीनामा पत्र पठाउनु भएको बताइएको छ। आफ्नो राजीनामाले सङ्कट समाधान गर्न मद्दत गर्ने आशा लिएको राजपाक्सेले बताउनु भएको छ। कोलम्बोमा राजपाक्से समर्थक र सरकार विरोधी प्रदर्शनकारीहरूबीच भएको हिंसात्मक झडपपछि कर्फ्यू लगाइरहेका बेला यो कदम चालिएको हो। राजधानीमा भएको हिंसामा कम्तीमा 78 जना घाइते भएको स्थानीय अस्पतालहरूले जनाएका छन्। गत महिनादेखि बढेको मूल्य र विद्युत कटौतीको विरोधमा आन्दोलन भइरहेको छ। श्रीलङ्कामा सन् 1948मा बेलायतबाट स्वतन्त्र भएपछि सबैभन्दा खराब आर्थिक सङ्कटको सामना अहिले गरिरहेको छ। सरकारले आपतकालीन आर्थिक सहयोगका लागि अनुरोध पनि गरेको छ। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। शेयर बजारले सकारात्मक लय लिन नसक्दा सरकारले पाउने पुँजीगत लाभ कर र धितोपत्र दलालले पाउने कमिसन घटेको छ। चैत्र महिनामा अधिकांश कारोबार भएको दिन बजार घट्दा लगानीकर्ताले पनि मनज्ञ लाभ लिन पाएका छैनन्। शेयर बजार निरन्तर ओह्रालो लाग्दा त्यसको सिधा असर पुँजीगत लाभ करमा देखिएको छ। लगानीकर्ताले धेरै कमाउन नसक्दा पुँजीगत लाभ कर पनि घटेको छ। शेयर बजारबाट चालु आर्थिक वर्षको 9 महिनामा 9 अर्ब 72 करोड 98 लाख रुपैयाँ पुँजीगत लाभ कर उठेको छ, जसमध्ये सबैभन्दा थोरै लाभ कर चैत महिनामा उठेको हो। यो सेकेन्डरी मार्केटमा यो ट्रेड भोल्युम नै घटेर गएको छ। गत वर्ष अब सरदरमा 8-10 अरबको दरले डेली ट्रान्जेक्सन हुन्थ्यो भने अब अहिले लगभग यो चाहिँ अरबतिर झरिसकेको अवस्था छ। इन्डेक्स पनि घटेको छ। त्यसले गर्दाखेरि इन्डेक्स घटेपछि मान्छेले त गेन गरेन, त्यहाँ चाहिँ उसले लस भइरहेको अवस्थामा क्यापिटल गेन ट्याक्स भन्ने स्वाभाविक रूपमा उसलाई आम्दानी नभइसकेपछि त्यो घट्ने भएकोले गर्दाखेरि गेन ट्याक्स पनि घटेको अवस्था हो। गत वर्ष 14 अर्ब 14 करोड रुपैयाँ भन्दा बढी लाभ कर उठेको थियो। यो वर्ष 11 अर्बको हाराहारीमा लाभ कर उठ्ने अनुमान सीडीएस एन्ड क्लियरिङ लिमिटेडले गरेको छ। शेयर बजारबाट लगानीकर्ताले धेरै नाफा कमाउन नसक्दा ब्रोकरको आम्दानी पनि घटेको छ। सीडीएससीको तथ्याङ्क अनुसार चैत महिनामा ब्रोकरले 36 करोड 72 लाख रुपैयाँ कमिसन उठाएका छन्। ब्रोकरको कमिसन पनि यो वर्षकै कम कमिसन हो। ब्रोकरले लगानीकर्ताको शेयर खरिद तथा बिक्री गराइदिए बापत 0.27% देखि 0.4% सम्म कमिसन लिन पाउने प्रावधान छ। व्यक्तिगत लगानीकर्ताले 1 वर्षभन्दा कम समयमा शेयर बेच्दा नाफा कमाएकोबाट 7.5% लाभ कर तिर्नुपर्छ भने सोभन्दा बढी अवधि राखेर बिक्री गर्दा 5% लाभ कर तिर्नुपर्ने व्यवस्था छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। मानव निर्मित नेपालकै ठूलो पोखरी इन्द्र सरोवर ताल कुलेखानीमा केज प्रविधि अर्थात् पोखरीमा अलग अलग क्षेत्रमा बार लगाएर माछा पाल्ने तरिकाको विस्तार हुन नसक्दा किसानहरूले पर्याप्त लाभ लिन सकेका छैनन्। इन्द्र सरोवरमा करिब 7 जना किसानले समूह बनाएर माछा पालन गरिरहेको भए पनि सोही तरिका अन्य पोखरीहरूमा विस्तार हुन नसकेको हो। कुलेखानीमा रहेको केजमा माछा पाल्ने प्रविधिका बारेमा प्रचार प्रसार हुन नसक्दा यो प्रविधि संरक्षणमै मात्र सीमित हुन पुगेको हो। मत्स्य विकास केन्द्र कुलेखानी र केन्द्रकै प्राविधिक सहयोगमा
स्थानीय 685 जना कृषकको समूह इन्द्र सरोवर मत्स्य व्यवसाय सङ्घले केजमा माछा पालन गरिरहेका छन्। तर यही प्रविधिको प्रयोग गरेर अरू ठाउँमा माछा पालन गर्न किसानहरूले सोधी खोजी समेत गरेका छैनन्। यस्तै प्रविधि मार्फत अन्य पोखरीहरूमा पनि माछा पालन गर्न सकिने मत्स्य विकास केन्द्र कुलेखानीकी प्रमुख अन्जु खड्ती मगर बताउनुहुन्छ। फिक्स केज राखेर पनि केजभित्र छुट्टै जातका माछाहरू, त्यसै गरी पोखरीमा छुट्टै जातका माछाहरू राखेर पनि पालन गर्न सकिन्छ। सरकारी तवरबाट यहाँ नर्सरी केज 10 वटा र उत्पादन केज 66 वटा रहेको छ। यसबाट वार्षिक 2.5 मेट्रिक टन माछा उत्पादन हुने गरेको छ। इन्द्र सरोवर मत्स्य व्यवसाय सङ्घले व्यवस्थापन गरेको 3027 उत्पादन केजबाट वार्षिक 10 मेट्रिक टन माछा उत्पादन भइरहेको छ। 38 वर्ष पुरानो भइसकेको यो प्रविधिलाई प्रचार प्रसार गर्न सकिए मत्स्य पालनको क्षेत्र विस्तारका साथै आयात प्रतिस्थापनमा समेत मद्दत पुग्ने देखिन्छ। नेपाल टेलिभिजनका लागि मकवानपुरबाट विनोद कुमार चौलागाईको रिपोर्ट। अब खेलकुद समाचार। नेपालले पाहुना टोली जिम्बाब्वे ए विरुद्ध 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला जितेको छ। आज भएको तेस्रो तथा अन्तिम एक दिवसीय खेलमा जिम्बाब्वेलाई 6 विकेटले हराउँदै नेपालले श्रृङ्खला 2-1 ले जितेको हो। यो सँगै घरेलु मैदानमा भएको 3 खेलको T20 र एक दिवसीय श्रृङ्खला सम्पन्न भएको छ। बर्सातका कारण 33 ओभरमा छुट्याएको खेलमा नेपालले जिम्बाब्वे एलाई अन्तिम तथा तेस्रो खेलमा पराजित गर्दै श्रृङ्खलाको उपाधि जितेको हो। राम्रो लयमा देखिएको नेपालले जिम्बाब्वेले दिएको 214 रनको लक्ष्य 30.1 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा कुशल भुर्तेलले 84 रनको उत्कृष्ट अर्धशतकीय पारी खेले। त्यसै गरी अर्का ब्याट्सम्यान दिपेन्द्र सिंह एरीले अवजित रहँदै 60 रन जोडे। आसिफ शेखले 29 रन जोड्दा सुनिल धमलाले 6 रन बनाए। त्यसै गरी विनोद भण्डारी 28 रनमा अवजित रहँदा रोहित पौडेल भने खाता नखुल्दै आउट भए। नेपाल विरुद्ध जिम्बाब्वेका ब्रान्डन मातुवाले 3 विकेट लिए। टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 32.1 ओभरमा अल आउट हुँदै 213 रनको योगफल तयार पारेको थियो। जिम्बाब्वेका लागि टाडी वानासे मारू मानेले 50 रनको अर्धशतकीय पारी खेले। जिम्बाब्वे विरुद्ध बलिङतर्फ नेपालका किशोर महतोले सर्वाधिक 5 विकेट लिए भने सोमपाल कामीले 2 तथा करण केसी र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। घरेलु मैदानमा अन्तर्राष्ट्रिय अभ्यास गर्न पाउँदा टोलीका खेलाड़ीहरूले खेललाई अझै बुझ्ने अवसर पाएको कप्तान सन्दीप लामेछानेले बताएका छन्। धेरै कुराहरू हामीले टेस्ट पनि गर्न पायौँ। धेरै जसो प्लेयरहरूले खेल्न पनि पाए, मौका पनि पाउनुभयो सबैजनाले होइन। धेरै जसो प्लेयरहरूले अनफर्चुनेटली 1-2 प्लेयरहरू अब भनौँ न त्यो रेन इफेक्टेड गेमहरूले गर्दा चाहिँ अब आजको गेममा पनि कति कुराहरू डिफ्रेन्ट तरिकाले जानुपर्ने थियो, तर त्यो रेनले गर्दा अब डिफ्रेन्ट अर्कै तरिकाले जानु पर्यो। नेपाली टोलीका प्रशिक्षक बुबुदु दशा नाइकेले समग्रमा खेलाडीको प्रदर्शनमा उतार चढाव आए पनि नतिजा भने सन्तोषजनक नै रहेको प्रतिक्रिया दिनुभएको छ। Overall, it's all about filling our small blocks to going into USA. So I think we ticked a lot of boxes moving forward, but again आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिगुणात्मक एक दिवसीय श्रृङ्खलाको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग 3 खेलको एक दिवसीय र 3 खेलकै T20 श्रृङ्खला खेलेको हो। एक दिवसीय श्रृङ्खला अन्तर्गतको पहिलो खेलमा जिम्बाब्वेसँग 3 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा भने 9 विकेटको सफलता हात पार्यो। यो श्रृङ्खलालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले मान्यता नदिएको भए पनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागिताले खेलाडीको आत्मविश्वास बढाउन भने महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ।
कुमार शर्माको साथमा प्रियालक्ष्मी कार्की, नेपाल टेलिभिजन। पूर्व विश्व विजेता रोमानियाकी सिमोना हालेप अन्तर्राष्ट्रिय दी इटालियाको दोस्रो चरणमा प्रवेश गरेकी छिन्। रोममा जारी प्रतियोगिताको महिलातर्फ फ्रान्सकी एलिज कोर्नेटमाथि 2-0 को सोझो सेटको जित निकाल्दै हालेप अघिल्लो चरणमा प्रवेश गरेकी हुन्। खेलमा 4 पटक लगातार गलत सन्विन्स गरेकी हालेपले दुवै सेटमा 6-4, 6-4 को जित निकालेकी हुन्। यो खेल 1 घण्टा 27 मिनट चलेको थियो। अब हालेपले अमेरिकन ड्यानियल कोलिन्ससँग अर्को चरणमा प्रतिस्पर्धा गर्नेछिन्। अब मौसम। प्रदेश 1 लगायत देशको पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ तथा प्रदेश 1 लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 17 र 19 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नयाँ मतदातालाई वैशाख 28 र 29 गते मतदान स्थलमै परिचय पत्र वितरण गर्ने आयोगको तयारी। भोलि राति 12 बजेबाट मौन अवधि सुरु हुँदै। बागी उम्मेद्वारका कारण पार्टी पराजित भए कसैलाई छुट नहुने कांग्रेस सभापति देउवाको चेतावनी। सुदूरपश्चिम सधैँ आफ्नो प्राथमिकतामा रहेको स्पष्ट। आसन स्थानीय तह निर्वाचनले छोएन राउटे समुदायलाई। निर्वाचन भन्दा खाद्यान्न र बन्दोबस्तीको सामानको बढी चिन्ता। संसदमा प्री बजेटमाथिको छलफलको कार्यतालिका प्रभावित हुने। पहिलो बैठकमै बजेटको प्राथमिकता पेश गरी त्यसपछि प्री बजेट छलफल हुने प्रारम्भिक कार्यतालिका। सरकार विरोधी प्रदर्शनकै बीच श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपाक्सेको राजीनामा। आपतकालीन आर्थिक सहयोगको लागि सरकारको अनुरोध। र जिम्बाब्वे ए विरुद्धको 3 खेलको 1 दिवसीय श्रृङ्खलाको उपाधि नेपालले जित्यो। अन्तिम खेलमा जिम्बाब्वेलाई 6 विकेटले हराउँदै श्रृङ्खला 2-1 ले जित्न सफल। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।